चाहिँ नि यसरी मृतक परिवारको हाम्रो संस्थामा सदस्य भएका मृतक परिवारमा जस्तो घरमा पर्छ त्यसो घरमा मृतकहरूको नाममा चाहिँ यो गाईजुत्रा हामी कालिने गरिन्छ। र यसै क्रममा आज हामी यहाँ तिन ठाउँ रहेको छ, जसमा स्वर्गीय जगतपाल श्रेष्ठको नाममा हामीले यहाँ बिहान समय पारेर यो कार्यक्रम यहाँ उद्घाटन हिजो हामीले यो आज उद्घाटन कार्यक्रम रहेको छ हाम्रो पहिलो चरणको कार्यक्रम। र अब यसमा हाम्रो दुई टोली रहेको छ, हाम्रो यो चाहिँ न्यावा चाँड कुच सुन्दरहाट चाहिँ 11 शुक्रबार मोरङ र बेलबारी न्यावा कुच संयुक्त तर्फबाट हाम्रा भाइ डम्बरबाबु श्रेष्ठ र मदन श्रेष्ठले दुवै टोलीको यो चाहिँ सङ्गम स्थल परेको हुनाले यो सुन्दर हर्चा र मेलबारीको सङ्गम स्थल परेको हुनाले दुवै संस्थाका टोलीहरूलाई उहाँहरूले यहाँ आमन्त्रण गरेर हामीलाई यहाँ यो गाईजुत्रा मनाउने अवसर दिनुभएको छ। र उहाँहरूलाई हामी यो परिवारलाई हाम्रो संस्था र मेलबारीको तर्फबाट उहाँहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्दछौँ। गाई बन्ने गाई छ एउटा, हामी प्रतिमूर्तिको मृतकको नाममा प्रतिमूर्तिको रूपमा गाई बनाउँछौँ एउटा त्यो गाई, त्यसपछि एउटा साधु बनाउँछौँ। अनि त्यस पश्चात त्यहाँ हामी एउटा सानो कार्यक्रम मौन धारण कार्यक्रम गर्छौँ मृतकको नाममा चाहिँ उहाँको चिर शान्तिको कामना होस् भनेर। अनि त्यसपछि अनि हाम्रा लाग्ने टोलीहरूको त्यहाँ चाहिँ एउटा उहाँहरूलाई श्रद्धाञ्जली व्यक्त गरेर त्यस पश्चात हामी यो त्यसलाई यो तिनवटा लिङ्गो जस्तो पनि देखिरहनु भएको छ, यो त्यसलाई हामी नेवारी भाषा तोमाचा भनिन्छ, यो झिल्के मिल्के छ, यो चाहिँ के भने मृतकको प्रतिमूर्तिमा प्रतिमूर्तिको रूपमा स्थापित गरेर त्यसलाई चाहिँ हामी लगेर यसलाई क्रमशः लगेर थुप्रो टोलीसँग मिसाउँदै अनि त्यसो टोलीसँग मिसाउँदै लगेर हामी गोलामा चाहिँ के भने सिला सिलाउने कार्यक्रम हाम्रो हुनेछ भन्ने कुरा म यहाँहरू समक्ष राख्छु। कार्यक्रम भनेको यो आज हुन्छ, अब भोलिको दिन फेरि हाम्रो हिले जात्रा कार्यक्रम छ। हिले जात्रा भनेको अब रोपाइँ सुपाइँ गर्ने ऊ गर्ने रमाइलो गर्ने एउटा नृत्यकै नामबाट एउटा त्यही आजकै सम्झना भोलि पनि गरिन्छ। यो नेपाल अधिराज्यभरि आजकै दिन गरिन्छ, आजकै दिन गरिन्छ, एकदम फिक्स मिति हुन्छ गाई जात्रा भने चाहिँ आज यसलाई चिठी मिति के भन्दो रहेछ यो आजको दिन? अब यसलाई गाई जात्रा भनेर हाम्रो पात्रमै लेखेको हुन्छ, अब त्यही अनुसार हामी गर्छौँ।
गाई जात्राको दिन गर्ने रहेछ भने गाई जात्राको दिन आज अब भोलिबाट हाम्रो